काठमाडौँमा बालेन्द्र शाहको अग्रता कायमै स्थापित भन्दा झण्डै 1700 मतले अगाडि गोर्खामा 36 वडाको मतगणना सकियो। 17मा माओवादी केन्द्र विजय। लुम्बिनी भ्रमणलाई मोदीले दिए निकै महत्त्व, जारी गरे वक्तव्य। पोखराको मेयरमा नेकपा एकीकृत समाजवादीको अग्रता कायमै। 36 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक, कुन पार्टीको कति कहाँ यसबारे पुरा जानकारी। सल्यानको दर्मामा मतगणना रोकियो, काङ्ग्रेसको नाराबाजी। चितवनको राप्तीमा एकीकृत समाजवादीले एमालेलाई उछुन्यो। साताको 2 दिन बिदा विश्वविद्यालयका क्याम्पसमा लागू नहुने। इटहरीमा मतगणना सुरु भएको 29 घण्टामा पनि एउटै ओडाको पनि आएन मत परिणाम। ललितपुरमा एमालेका हरिकृष्ण भन्दा काङ्ग्रेसका चिरीबाबु दोब्बरमतले अगाडि। भक्तपुरमा फराकिलो मतान्तरले नेमकिपा अगाडि। 3 वटा ओडामै भयो प्यानल नै विजय। चितवनका ओडाको मत परिणाम, काङ्ग्रेस 4, एमाले 4, माओवादी केन्द्र 3 र राप्रपा 2 ओडामा विजय। एकीकृत समाजवादीको उपाध्यक्षका उम्मेद्वारलाई जम्मा 1 भोट। काठमाडौँमा बालेनले झनै बढाई मतान्तर, केशव स्थापेद 1600 मतले पछाडि। बाँकेमा एमाले 4, काङ्ग्रेस 3, जसपा माओवादी केन्द्र 2-2, राप्रपा 1 ओडामा विजयी। भरतपुर महानगरपालिकामा यो वर्ष पनि निकै चर्को विवाद, रोकियो मतगणना। भरतपुरको विवाद समाधान गर्न सर्वदलीय बैठक जारी। बुटवल उपमहानगरपालिकामा गठबन्धनको अग्रता, एमालेका मेयर उम्मेद्वार 1100 मतले पछि। मध्यपुर थिमी नगरपालिकामा नेपाली काङ्ग्रेसको अग्रता कायमै। धनगढी उपमहानगरपालिका 1 को वडाध्यक्षमा काङ्ग्रेसका भुडारी प्यानल सहित निर्वाचित। चुनावमा गठबन्धनले धाँधली गरेको एमालेको आरोप। काठमाडौँ महानगरपालिकाको अपडेट, बालेन शाहको फराकिलो अन्तर कायम। सत्तारूढ दल गठबन्धनले निर्वाचनमा योजनाबद्ध धाँधली गरेको एमालेको गम्भीर आरोप। नाङ्गो नाच गरिरहेको छ। केपी शर्मा ओलीको गिरेनगर झापामा काङ्ग्रेसले खाता खोल्यो। मेयरमा राप्रपाको अग्रता। भरतपुर महानगरपालिकामा एमाले र माओवादी केन्द्रबीच भारी प्रतिस्पर्धा। रेणु दाहाल 52 मतले मात्रै अगाडि। पोखरामा धनराज आचार्यको अग्रता कायमै। काठमाडौँ महानगरको उपप्रमुखमा सुनिता डङ्गोलले ल्याइन् समाजवादीको भन्दा 3 गुणा बढी मत। भोट नदिएको भन्दै काङ्ग्रेस नेताले कुटे मतदाता। जारी मतगणनामा एमालेको चरम असन्तुष्टि। राजेन्द्र लिङदेलको पालिकामा गठबन्धनले लियो अग्रता। बुटवलमा गठबन्धन र एमाले उम्मेद्वार बीच 1000 मतान्तर। काङ्ग्रेस एमाले नेत्रविक्रम चन्द विप्लव गठबन्धनलाई हराउँदै थावाङमा माओवादी केन्द्रको विजयी। र चितवनको भरतपुर महानगरपालिकामा यो वर्ष पनि मचियो रडाको, भएन झण्डै हात हालाहाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर सदाझै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, स्थानीय तह निर्वाचन अन्तर्गत हालसम्म 36 पालिकाको मत परिणाम सार्वजनिक भएको छ। निर्वाचन आयोगका अनुसार हालसम्म मतगणना सकिएका 36 वटा पालिका मध्ये 15 पालिका जितेर नेकपा एमाले अग्रस्थानमा रहेको छ। एमालेले 188 पालिकामा अग्रता लिएको छ। नेपाली काङ्ग्रेसले 11 वटाको प्रमुखमा जित हासिल गरेको छ भने 252 पालिकामा अग्रता लिएको छ। यस्तै माओवादी केन्द्रले 8 वटा पालिकामा जित हासिल पार्दा 101 पालिकामा अग्रता हासिल पारेको छ। एकीकृत समाजवादीले 2 पालिकामा जित र 15 पालिकामा अग्रता बनाएको छ। राप्रपाले 7 स्थानमा अग्रता बनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको जारी मतगणनामा स्वतन्त्रबाट मेयरको उम्मेद्वार बनेका बालेन शाहले 1676 मतले अग्रता कायम गरेका छन्। केही बेर अगाडि सार्वजनिक मतगणना अनुसार निकटतम प्रतिद्वन्दी नेकपा एमालेका मेयरको उम्मेद्वार बनेका केशव स्थापित 1856 रहेका छन् भने बालेन शाहले 3532 मत प्राप्त गरेका छन्। सुरुवाती अग्रता कायम गरेका स्थापित र दोस्रो बनेकी सृजना सिंहलाई उछिन्दै बालेन शाहले अग्रता कायम गरेका हुन्। हाल गठबन्धन नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेकी सृजना सिंह भने 1668 मतसहित तेस्रो स्थानमा रहेकी छिन्। हाल काठमाडौँ महानगरपालिकाको 1, 2, 3, 4
31 र 32 वडाको राष्ट्रिय सभा गृहमा मतगणना जारी छ। यता उपमेयरमा भने नेकपा एमालेबाट उम्मेद्वार बनेकी सुनिता डङ्गोलले निकै अग्रता कायम राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बागलुङको तामान खोला गाउँपालिकाको उपाध्यक्षमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार तारानाथ शिरपालीले जम्मा 1 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेस समेतको समर्थनमा उम्मेद्वार बनेका उनलाई मतगणना सकिँदा जम्मा 1 मत मात्र प्राप्त भएको हो। उपाध्यक्षमा उम्मेदवारी दिएका शिरपालीले कलम चिन्हमा मात्र 1 मत प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। सत्तारूढ दल गठबन्धन बीच जिल्ला तहबाट गठबन्धनमा सहमति गरिए पनि स्थानीय स्तरमा सहमति विपरीत नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले समेत उपाध्यक्षमा छुट्टा छुट्टी उम्मेद्वार खडा गरेका थिए। उपाध्यक्षमा 4 जनाको प्रतिस्पर्धा भएकोमा नेपाली काङ्ग्रेसकी हिराकुमारी छन्त्यालले 2768 मत प्राप्त गरी निर्वाचित भएकी छिन्। उनका निकटम प्रतिद्वन्दी माओवादी केन्द्रकी निशु रसाइलीले 1985 मत प्राप्त गरेकी छिन् भने जनता समाजवादी पार्टीकी गीता घरतीले 49 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच सरकारले निर्णय गरेको साताको 2 दिन सार्वजनिक बिदा त्रिभुवन विश्वविद्यालय त्रिवी अन्तर्गतका क्याम्पसमा लागू नहुने भएको छ। त्रिवी रजिस्टरको कार्यालय सूचना तथा जनसम्पर्क महाशाखाले आइतबार सूचना जारी गरी बिदा लागू नहुने बताएको हो। सूचनामा कोभिड-19ले समेत शिक्षा क्षेत्रमा असर पारेकाले समयमा कोर्स सक्न बिदाको व्यवस्थापन नगरिएको उल्लेख गरिएको छ। त्रिवीबाट अर्को सूचना जारी नगर्नुसम्मका लागि त्रिवीबाट प्रदान गरिने सेवा र पठन पाठन नियमित सञ्चालन हुने त्रिवीले जानकारी दिएको छ। त्यस्तै भक्तपुर नगरपालिकाले पनि नगरभित्रका निजी तथा सामुदायिक विद्यालयहरूलाई तत्काल सार्वजनिक बिदा नदिन र सबै साविककै अनुसार पठन पाठन लगायत थाल्न निर्देशन दिएको छ। सरकारले पेट्रोलियम पदार्थको आयात घटाएर विदेशी विनिमय सञ्चित बढाउन भन्दै शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय आज जेठ 1 गतेदेखि लागू हुने गरी गराएको छ। दर्शकबिन यसैबीच लुम्बिनी भ्रमणलाई भारतका प्रधानमन्त्री समेत रहेका नरेन्द्र मोदीले निकै महत्त्व दिएका छन्। उनले बुद्ध पूर्णिमाको दिन भोलि गर्ने भ्रमणको पूर्व सन्ध्यामा वक्तव्य जारी गरी नेपालसँग भारतको सम्बन्धलाई अतुलनीय भनेका छन्। भारत र नेपाल बीच पौराणिक सभ्यतादेखि जनस्तरको सम्बन्ध र सम्पर्क समेत रहँदै आएको मोदीको वक्तव्यमा भनिएको छ। उनले भनेका छन्, नेपालसँग हाम्रो सम्बन्ध अतुलनीय छ। भारत र नेपाल बीच पौराणिक सभ्यतादेखि नै जनस्तरको सम्बन्ध र सम्पर्क रहँदै आएको बताएका छन्। आफ्नो भ्रमणले 2 देशबीचको शताब्दीौँदेखि झाङ्गिँदै आएको सम्बन्धलाई थप गहिरो बनाउने आशा व्यक्त गरेका छन्। नरेन्द्र मोदीले भारत भ्रमणका बेला मायादेवी दर्शन गर्ने भन्दै त्यसका लागि निकै इच्छुक भएको बताएका छन्। नरेन्द्र मोदीले लुम्बिनीमै प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गर्ने समेत बताएका छन्। देउवासँग गत महिना उपलब्धिमूलक छलफल भएको र फेरि भेट्न आफू आतुर भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जानकारी दिएका हुन्। दर्शकबिन चितवनको भरतपुर महानगरपालिकामा यो वर्ष पनि निकै खतरनाक विवाद भएको छ। भरतपुर महानगरपालिकाको मतगणनाका सन्दर्भमा विवाद उत्पन्न भएपछि सहमति जुटाउन सर्वदलीय बैठक बसेको छ। मतगणना स्थलमै सर्वदलीय बैठक बसिरहेको हो। मतपत्रमा छाप स्पष्ट नभएको भन्दै उम्मेद्वारका प्रतिनिधिबीच विवाद भएपछि मतगणना रोकिएको हो। यही क्रममा समाचार सङ्कलनका लागि खटिएका सञ्चारकर्मीलाई समेत सो स्थानमा अवरोध गरिएको छ। अहिले मिडियालाई फोटो तथा भिडियो खिच्न समेत रोक लगाइएको छ भने उनीहरूलाई प्रहरी लगाएर बाहिर निकालिएको छ। वडा नम्बर 2 को 8 स्थानमा मतगणना भइरहेको बेला गणना अवरुद्ध भएको हो। दर्शकबिन मतगणना अवरुद्ध हुनु अघि 5177 मतगणना गरिसकिएको थियो, जसमा मेयरकी उम्मेद्वार रेणु दाहालले 1866 मत प्राप्त गराएर अग्रता कायम राखेकी छिन्। यस्तै एमालेको तर्फबाट विजय सुवेदीले 1814 मत पाउँदा स्वतन्त्र उम्मेद्वार जगन्नाथ खटिवराले 619 मत पाएपछि दर्शकबिन सो स्थानमा यति बेला भीषण आन्दोलन समेत हुन सक्ने आकलन गरिएको छ र मिडियालाई पनि भित्र पस्न नदिए पछि विभिन्न खाले आशंकाहरू गरिएको छ। यस्तै उपमेयरमा काङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीले भारी मतान्तर बनाएका छन्। उनले 2050 मत पाउँदा राप्रपाकी महिला हिमाली गुरुङले 1451 मत पाएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यति बेला चितवनमा झडपको स्थिति सृजना पैदा भएपछि यता नेकपा एमाले पालिका चुनावमा सत्तारूढ दल गठबन्धनले धाँधली गरेको आरोप लगाएको छ। एमालेका महासचिव शङ्कर पोखरेलले आज आइतबार विज्ञप्ति निकालेर स्वतन्त्र निष्पक्ष र धाँधली रहित हुनुपर्ने चुनावलाई सत्ताधारी गठबन्धन दलले जसरी पनि जित्न धाँधलीका सहरा लिएको आरोप लगाएका छन्। निर्वाचन आयोगलाई आचार संहितामा भएको त्रुटि सच्याउन अनुरोध गर्दा अनेक टिप्पणी गर्ने सत्तारूढ दल गठबन्धनका नेताहरूका निरन्तर आचार संहिताका विपरीत कार्यप्रति नेकपा एमाले खेद व्यक्त गरेको छ। चुनावको क्रममा गृह प्रशासन पूर्णतः गठबन्धनको पक्षमा र एमालेको विपक्षमा परिचालन भएको एमाले गम्भीर आरोप लगाएको छ। एमालेका मतदाता र उम्मेद्वारलाई हत्या र गिरफ्तार गर्ने सत्तारूढ दल गठबन्धनबाट हाकाहाकी पैसा बाँड्ने काम हुँदा समेत रोक्न प्रयास नगर्ने, बुथ कब्जा गर्ने तथा मतगणनाको क्रममा पनि गठबन्धनलाई फाइदा हुने गरी बदर मतलाई सदर गरेको एमालेका प्रतिनिधिहरूले नै नराखेको लगायतका आरोप विज्ञप्तिमा लगाइएको छ। दर्शकबिन महासचिव शङ्कर पोखरेलले निकालेको विज्ञप्तिमा यति बेला निकै चासोको साथ देशैभरि राजनीतिमा हेरिएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाको अपडेटमा बालेन शाहको फराकिलो अन्तर कायम भएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 3532 मत ल्याएर फराकिलो अन्तर कायम गरेका छन्। उनका प्रतिस्पर्धी एमालेका केशव स्थापीले 1856 मत ल्याएका छन्। 5 दलीय गठबन्धनकी साझा उम्मेद्वार सिर्जना सिंहले 1668 मत ल्याएकी छिन्। उनीहरूले पाएको मत आइतबार दिउँसो 5 बजेसम्मको मतगणनामा आधारित रहेको छ। दर्शकबिन यसैबीच भोट नदिएको भन्दै जुम्लामा नेपाली काङ्ग्रेसका पार्टीका नेताले मतदाता कुटेका छन्। काङ्ग्रेसबाट उम्मेदवारी दिएका चन्दननाथ नगरपालिका 8बाट अध्यक्षका उम्मेद्वार रूप बहादुर रोकायाले मतदातामाथि कुटपिट गरेका हुन्। रोकायाले आफूलाई भोट नदिएको भन्दै सोही गाउँका कुमार विक्रम शाही र कमल बोहरामाथि कुटपिट गरेका हुन्। रोकायाले भोट नहालेर धोका दिएको भन्दै कुटपिट गरेको पीडित पक्षको भनाइरहेको छ। कुटाइबाट शाही घाइते भएका छन्। उपचारका लागि उनलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षा अस्पतालमा लगिएको छ भने रोकायामाथि भने प्रहरीमा उजुरी परेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको गृहपालिका कञ्चनवाल गाउँपालिकामा गठबन्धनका उम्मेद्वारले अग्रता लिएका छन्। काङ्ग्रेस एमालेको गठबन्धनका संयुक्त उम्मेद्वार नेपाली काङ्ग्रेसका लोकेन्द्र प्रसाद सिंह राजवंशीले 483 मतले अग्रता लिएका हुन्। राजवंशीले 1227 मत प्राप्त गरेका छन् भने राप्रपाका उम्मेद्वार अन्जरा लमले 755 मत प्राप्त गरेर दोस्रो स्थानमा छन्। यसैगरी माओवादीका उम्मेद्वार बुद्धि प्रसाद नेपालीले 81 र जसपाका ज्ञानबहादुर राईले 3 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाको उपमेयरमा नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोलले ठूलो अन्तरको अग्रता बनाएकी छिन्। निर्वाचन आयोगका अनुसार हालसम्म डङ्गोलले 2884 मत प्राप्त गरेकी छिन्। यो मत उनको निकटतम प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठले ल्याएको भन्दा 3 गुणा बढी रहेको छ। एकीकृत समाजवादीका उम्मेद्वार श्रेष्ठले 832 मत 23 मत प्राप्त गरेका छन्। 5 दलीय गठबन्धनको तर्फबाट श्रेष्ठले उम्मेदवारी दिएका थिए। यस्तै काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार विनिता मगैयाले 670 मत प्राप्त गरेको जानकारी प्राप्त। दर्शकबिन यसैबीच देशैभरि स्थानीय चुनाव लागिरहेको छ। दर्शकबिन देशमा यति बेला कतै अशान्ति छ, कतै शान्ति र राम्रो वातावरणमा चुनावको मतगणना भइरहेको छ। दर्शकबिन यसको बारेमा तपाईहरूको मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक देश या विदेशबाट हेर्दै हुनुहुन्छ। दर्शकबिन हाम्रा भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन फेरि पनि नयाँ अपडेटका साथ उपस्थित हुने भएको छ। अहिलेका लागि भने बिदा दिनुहोस्। नमस्ते।